नमस्कार आदरणीय दर्शकवृन्दहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू। आज पनि कक्षा 8 को साइन्सको लागि म विज्ञान शिक्षक खड्गबहादुर चौहान साइन्सको केमिस्ट्री अन्तर्गत रहेको नयाँ टपिक लिएर आएको छु। योभन्दा अगाडि हामीले एटमिक स्ट्रक्चरहरू पढिसक्यौँ, पेरियोडिक टेबलहरू पढिसक्यौँ। अब त्यसैलाई आधार मानेर अब नेक्स्ट टपिकमा जाँदैछौँ। नेक्स्ट टपिक रहेको छ हाम्रो एसिड, बेस एन्ड सल्ट। विद्यार्थी भाइ बहिनीहरू, यो एसिड, बेस एन्ड सल्ट भन्ने टपिक क्लास 6-7 सँग त्यति रिलेसन नराख्ने, रिलेट नभएको टपिक भए तापनि हामीलाई सम्भवतः यो वर्डहरू थाहा छ। एसिड भन्ने वर्ड थाहा छ होला, सुनेको होला। बेस अलिकति नयाँ लाग्न सक्ला, सल्ट थाहा छँदैछ, हामीले घरमा प्रयोग गरिरहेका छौँ, सल्ट पनि थाहा छ। एसिडलाई अम्ल, नेपालीमा अम्ल, क्षार र लवण भन्ने गरिन्छ। एसिड, बेस एन्ड सल्ट स्लाइडमा पनि हामी साइडमा हेर्न सक्छौँ। एसिड, बेस एन्ड सल्ट तीनटा डिभाइसहरू देखिरहन्छौँ हामी। एसिड एउटा केमिकल, बेस पनि हामी केमिस्ट्रीमा छौँ स्टुडेन्ट्सहरू। केमिस्ट्रीमा भएकोले एसिड, बेस, सल्ट्सलाई हामी केमिकल्सहरू भनेर बुझौँ, सहज हुन्छ। अब अलिकति यो एसिडसँग सम्बन्धित एसिड भनेको के हो भनेर बुझ्नुभन्दा अगाडि हामीसँग भएको सामान्य नलेज, सामान्य ज्ञानहरू कतिको छ एकचोटि विचार गरौँ। हामीले अमला खाएका छौँ, लेमन पनि खाएका छौँ। अब विचार गरौँ त, लेमन एन्ड अमला ह्याभ अ सावर टेस्ट। वाइ? किन लेमन र अमलाहरू, फ्रुट्सहरू, विभिन्न काँचो फ्रुट्सहरू सावर टेस्ट हुन्छ, अमिलो टेस्ट हुन्छ? किन भनौँ त? विभिन्न काँचो फ्रुट्सहरू, विशेष गरी लेमन, अमला जस्ता वस्तुहरू सावर टेस्ट हुन्छ। किन होला थाहा छ? विचार गर्दै गरौँ। त्यस्तै गरी स्किन बर्न्स वेन वी टच नेटल। वाइ? यो नेटल भनेको सिस्नो, सिस्नो एउटा बुट्यान, पहाडतिर जताततै पाइन्छ। सिस्नोलाई छोयो भने पोल्छ, किन होला? त्यस्तै गरी द स्किन बर्न्स वेन एन एन्ट बाइट्स। वाइ? कमिलाले टोक्यो भने पनि पोल्छ, पोल्छ नि, होइन? ल अब भन त किन यस्तो भएको होला? यो सबैको तीनवटै क्वेसनको एउटै एन्सर हुन्छ, लगभग एउटै एन्सर हुन्छ। बिकज दे आर एसिड। यिनीहरूमा एसिड पाइन्छ। मैले अमिलोको कुरा गरेँ। त्यस्तै गरी अब केही बिरुवा देखाएको छु मैले यहाँ। यो बिरुवा हेरौँ त, पहिलो साइडको यतापट्टिको बिरुवा देख्छौँ, हामी छुट्याउन सक्छौँ। यो पहिलो बिरुवा एउटा झार जस्तो छ। हुन त त्यहाँ तीनटा अलग अलग फिगर छन्। तीनटा फिगरमा पहिलो सानो बुट्यान देख्छौ होला, त्यो बुट्यान चाहिँ सिस्नो, सिस्नोको फिगर मैले ल्याएको हो। त्यस्तै साइडमा अर्को तीनटा पत्ता, चारवटा पत्ता भएको साइडमा अर्को फिगर देखिरहेका छौ। त्यस्तै गरी त्यसको ठिक्क मुनि अलिकति केही जराबुटा जस्तो केही हब्सहरू, लहराहरू देखिरहेका छौ। कहीँ कतै बाटामा हिँड्दा, खेतमा कहीँ देखेका थियौ कि? अनुमान गर त, देखेको थियो? ओके, सिस्नो पहिलो चाहिँ सिस्नोको फिगर हो है। पहिलो देखाएको जुन छ त्यो चाहिँ सिस्नोको फिगर हो। त्यसै गरी साइडमा जुन देखाइरहेको छु त्यो भनेको चरी अमिलो। त्यसको पत्ता खायो भने, पत्ता टोक्यो भने अमिलो हुन्छ, त्यसलाई चरी अमिलो भनिन्छ। सिमिलरली नाउ यु सी दिस स्लाइड। हेर त, देख्दैछौ त्यो तीनटा रातो रातो फ्रुट्स यतापट्टिको साइडमा। हेरौँ त, के को पात हो त्यो? के को बोट हो त्यो? रातो फ्रुट्स तीनटा जुन पत्ता कहिले खाएको छ, त्यसको पत्ता कहिले टोकेको छ कुनै दिन? त्यो फ्रुट्सको बाहिरको जुन कभर हुन्छ, रातो कभर छ, त्यो टोकेको छ कुनै दिन? यसको नाम थाहा छ? हाम्रोतिर चाहिँ यसलाई बेलचण्डा भन्छौँ। कसै कसै साथीहरूले लालचण्डा भनेको पनि सुने मैले, रातो भएको लालचण्डा भन्नुभएको होला।
बेलचण्डा भनेर गाउँघरतिर भनियो। त्यसलाई इङ्ग्लिसमा रोसेली भनिँदो रहेछ, हाम्रोतिर चाहिँ बेलचण्डा भन्छौँ। यो बेलचण्डाको पात अमिलो हुन्छ, त्यो फल पनि अमिलो हुन्छ। किन भन्दाखेरि बिकज इट हेज एसिड, यसमा पनि एसिड हुन्छ। त्यस्तै गरी साइडमा मैले भोगटेको बोर्ड देखाएको छु, 2-3टा भोगटेका दानाहरू पनि देख्छौँ हामी। त्यो भोगटेलाई काटेर पनि देखाइएको छ। भोगटे खाएका होला, विशेष गरी छैठमा मैले देख्ने गरेको छु, त्यो ढाकीमा कुनियामा भोगटे राखेर चढाउने गरेका छन्, भोगटे हुन्छ त्यहाँ पनि। त्यो भएकोले गर्दाखेरि मलाई थाहा छ, मलाई लाग्छ निकैले यो भोगटे खाएका होला, अमिलो हुन्छ, मन पनि पर्छ होला। अब मेरो क्वेसन चाहिँ यहाँ, मेरो कुरो चाहिँ यति हो, किन अमिलो भयो त? के भएकोले गर्दा यो अमिलो भयो? द्याट इज एसिड। यसरी समग्रमा अहिले मैले जति देखाएँ फिगरहरू, यहाँ 2टा, यसमा 2-3टा, त्यो बाहेक अरू फ्रुट्सहरू, यसमा मैले फ्रुट्स देखाएको छु। साइडमा एप्पलको ट्रीमा मैले एप्पल लटरम्म फलेको पनि देखाइरहेको छु। यतापट्टिको त्यो अघि भोगटेलाई काटेर पिस पिस पारेर खानलाई रेडी पारेर राखे जस्तो छ, त्यो देखाइरहेको छु। हरेक फ्रुट्सहरू प्राय गरी काँचो फ्रुट्सहरू, ग्रेप्स, जुनसुकै होस्, काँचो फ्रुट्सहरू अमिलो हुन्छ। त्यसको एक मात्र रिजन भनेको एसिड, अम्ल, नेपालीमा अम्ल, अमिलो वस्तु अम्ल, बुझ्दैछौ होइन? नेपालीमा अम्ल भन्छ, त्यसैलाई इङ्ग्लिसमा एसिड भनियो। र एसिड कहिलेकाहीँ हामीले नराम्रा समाचारहरू पनि सुनेका छौँ, एसिड आक्रमण भयो अरे भनेर, होइन? एसिडलाई तेजाब पनि भन्ने गरिन्छ। तेजाब भनेको चाहिँ अलिकति कडा खालको एसिड हो। नेगेटिभ समाचार पनि सुनेका छौँ, किनभने एसिडले, अघि मैले 3टा क्वेसन दिँदाखेरि एसिडले पोल्छ भनेको छु, एसिडले पोल्छ, एसिडले जलाउँछ। तर सबै एसिडले जलाउँदैन। यदि एसिडले जलाउने भएको भए यो एप्पल हामी कसरी खान सक्थ्यौँ? भोगटे कसरी खान सक्थ्यौँ? त्यस्तै गरी निम्बु, कागतीहरू कसरी खान सक्थ्यौँ? सबै एसिडहरू खराब हुन्छन् भन्ने होइन, एसिडको पनि टाइप हुन्छ। यसरी एसिड के हो भन्ने कुरा सुरुमा म डेफिनेसनमा गएँ। के हो त एसिड? वाट इज एसिड? एसिडको डेफिनेसन, अमिलो वस्तुलाई एसिड भनिन्छ भनेर तिमीहरू भन्न सक्छौ। अमिलो वस्तुलाई एसिड भन्न सकिन्छ भनेर भन्न त सक्छौ, तर अमिलो वस्तु, सबै अमिलो वस्तुहरू एसिड नै हुन् अथवा होइनन् त्यो चाहिँ भन्न सक्दैनौँ हामी, किनभने एसिडहरू तितो पनि हुन सक्छन्। त्यसकारणले हाम्रो सामान्य बुझाइ भनेको चाहिँ एसिडहरू अमिलो हुन्छ, द्याट इज राइट। बट अकर्डिङ टु साइन्स, एसिड द सब्सटेन्स which gives hydrogen ion, the substance which gives hydrogen ion or proton when it is dissolved in water. The substance which gives hydrogen ion or proton when it is dissolved in water is called acid. एसिड भनेको पानीमा घुल्दा हाइड्रोजन आयोन तथा प्रोटोन दिन सक्ने यौगिक, नेपालीमा भन्नुपर्दा नेपालीका विद्यार्थीहरूले नेपाली भाषामा पढ्ने गर्छौ, तिमीहरूको लागि पानीमा घुल्दा हाइड्रोजन आयोन दिन सक्ने यौगिकलाई एसिड भनिन्छ। पानीमा घुल्दा हाइड्रोजन आयोन दिन सक्ने यौगिकलाई एसिड भनिन्छ भने इङ्ग्लिसमा यही कुरालाई हामी के भन्छौँ भन्दाखेरि the substance which gives hydrogen ion or proton when it is dissolved in water. Okay, mostly they are sour in taste. अघि मैले भनिसकेँ mostly भन्ने वर्ड छ, धेरै जसो एसिडहरू sour in taste, but few acids like stearic acid, boric acid, salicylic acid, salicylic acid are not sour in taste. विद्यार्थीहरू, एसिड भनेको अमिलो वस्तु हो, प्राय गरी सबै अमिलो वस्तुमा एसिड हुन्छ। तथापि यो जुन मैले 3टा नाम खोजेर ल्याएको छु, स्टेरिक एसिड, बोरिक एसिड, सालिसिलिक एसिड, यो 3टा एसिड चाहिँ एसिड भए तापनि अमिलो चाहिँ हुँदो रहेन रहेछ। यसरी एसिडलाई 2 टाइपमा डिभाइड गरेको छ। एसिड्स आर मेनली क्लासिफाइड इन्टु 2 टाइप्स, अर्गानिक एसिड एन्ड इनअर्गानिक एसिड। अर्गानिक एसिड्स भनेको जुन अघि मैले
अमलाको कुरा गरेँ, स्याउको कुरा गरेँ, कागती, विभिन्न फ्रुट्सहरू, टोमेटोहरू, अघि जो सिस्नोको कुरा गरेँ, सिस्नोमा पनि एसिड हुन्छ भनेको छु, कमिलोले टोक्दा त्यो पनि एसिड। यो सबै एसिडहरू अर्ग्यानिक एसिड हुन्। यी अर्ग्यानिक एसिड हुन् भने अब इनअर्ग्यानिक एसिड भनेको चाहिँ सर्टेन केही एसिडहरू छन् जुन एसिडहरू चाहिँ ल्याबोरेटरीमा बनाइन्छ, इन्डस्ट्रिजहरूले बनाउँछन्, इन्डस्ट्रीमा ल्याबमा नै युज हुन्छ, त्यसको लागि सर्टेन 3-4वटा केमिकल्सहरू बनाएका छन्, ती एसिड चाहिँ इनअर्ग्यानिक एसिड। अब यसको लागि यो मैले टेबल देखाउँदैछु, यहाँनिर हेरौँ, अर्ग्यानिक एसिड्स एन्ड इनअर्ग्यानिक एसिड्स, what types of acid is organic acid and what types of acid is inorganic acid। एकचोटि हेरौँ त के लेखेको छ। the acid which are found in plants and animals are called organic acid। plants र animals मा पाइने एसिडहरू organic acid। for example citric acid, lactic acid, tartaric acid। अमलाहरूमा अमलाहरू विशेष गरी फ्रुट्समा, हरेक फ्रुट्समा विभिन्न प्रकारका एसिडहरू हुन्छन् जुन अमिलो वस्तुहरू छ। एउटै फ्रुट्समा एउटै मात्र एसिड पाइन्छ भन्ने होइन, अलग अलग एसिड्सहरूको प्रेजेन्ट हुनसक्छ, तर तिनीहरूको अमाउन्ट फरक हुन्छ। त्यस कारणले कसको अमाउन्ट बढी छ त्यसको आधारमा हामी अहिले एकछिनमा केही एसिड्स र ती फ्रुट्सहरूको नाम पनि हेर्नेछौँ। साइट्रिक एसिड, ल्याक्टिक एसिड, सुनेको छ होला ल्याक्टिक एसिड भन्ने वर्ड सुनेको थियो। ल्याक्टिक एसिड दहीमा पाइने एसिड, दही अमिलो अमिलो जुन गुलियो दही होइन, मैले अमिलो अमिलो कुरा गर्छु, अमिलो अमिलो दही, दही अमिलो भयो भनेपछि एसिड आयो होला नि त, होइन, एसिड डेभलप भयो होला। त्यस कारणले दहीमा पाइने एसिड, दुधमा पाइने एसिड, अमिलो अमिलो दुधमा पाइने एसिड भनेको ल्याक्टिक एसिड। यो ल्याक्टो भन्ने वर्ड मिल्कबाट डिराइभ भएर आएको, मिल्कसँग रिलेसन राख्छ यसले। ल्याक्टो, मिल्कको ल्याक्टो चेक गर्यो अरे भने सुनेका छौँ होला, होइन। ल्याक्टिक एसिड भनेको दुध अथवा दहीमा पाइने एसिड। टार्टरिक एसिड चाहिँ भोगटेमा पाइन्छ भनेर भनिएको छ, भोगटेमा पाइँदो रहेछ। त्यस्तै गरी इनअर्ग्यानिक एसिड्स, द एसिड्स विच आर प्रिपेयर्ड इन ल्याब, विच आर प्रिपेयर्ड इन ल्याब, ल्याबोरेटरी, आर कल इनअर्ग्यानिक एसिड्स। फर इक्जाम्पल त्यहाँ मैले 3टा सिम्बल देखाइरहेको छु, हेर त। इनअर्ग्यानिक एसिड्समा मैले 3टा सिम्बल देखाएँ। HCl लेखेको छु, H2SO4 लेखेको छु, HNO3, 3टा एसिड। यो एसिडलाई विचार गर्ने स्टुडेन्ट्सहरू, HCl मैले लेखेँ, HCl, त्यस्तै गरी लेख्दैछु H2SO4 र त्यस्तै गरी लेख्दैछु HNO3। यो लेख्दाखेरि अब हाम्रो क्रिस क्रस भएर यो 2, 4 यसरी आएका हुन्, रेडिकलहरू भएर आएका हुन्, डाइरेक्ट उता जाँदैनन्। H2 भन्नाले सिधै H अनि 2 अनि H अनि O अनि 4 यो टाइपले लेख्ने होइन। सफिक्स र प्रिफिक्स भने जस्तै यो तल सफिक्समा लेख्ने, तल H2 दुईटा हाइड्रोजन भन्न खोजेको हो, H2 हुँदैन है। बिगिनर्स हामी 7, 8 मा पढ्दाखेरि यो कुरामा ध्यान दिनुपर्छ। भोलि यस्तै बानी बस्दै जान्छ, 9, 10 मा पनि यही वेले चल्ने हो। त्यसले गर्दाखेरि H2 भनेपछि तल लेख्नु पर्यो 2, H2SO4, यो 4 पनि यहाँ तल लेखिएको छ H2SO4। दिस इज सल्फ्युरिक एसिड। द नेम अफ दिस एसिड इज H2SO4 इज सल्फ्युरिक एसिड एन्ड दिस एसिड इज इनअर्ग्यानिक एसिड। सिमिलरली HCl हाइड्रोक्लोरिक एसिड, लास्ट युनिटमा पनि हामीले चर्चा गरेका थियौँ यसको, हाइड्रोक्लोरिक एसिडको हाइड्रोजन र क्लोरिन मिलेर हाइड्रोक्लोरिक एसिड बन्यो भनेका थियौँ। अब यहाँ अलिकति के थप्नु पर्यो भने हाइड्रोक्लोरिक एसिड भनेको इनअर्ग्यानिक एसिड हो। यो 3टा जुन लेखिरहेको छु इनअर्ग्यानिक एसिडहरू हुन्। H2SO4, HNO3, यो चाहिँ नाइट्रिक एसिड। HNO3 इज नाइट्रिक एसिड एन्ड दिस 3 एसिड्स आर inorganic acids and they are mostly strong in nature and these strong acids are collectively we can say तेजाब। तेजाब भन्ने गरेको छ यसलाई, जसको पावर अलि स्ट्रङ हुन्छ तिनीहरू चाहिँ तेजाबको रूपमा गनिन्छन् भने अरू चाहिँ नर्मल भए, अम्ल भए, एसिड भए, सामान्य भए। हुन त यो पनि एसिड हो तर यसलाई तेजाब पनि भन्ने गरेको पाइन्छ है। र यी 3टा एसिड मध्ये अलिकति पावरफुल स्ट्रङ एसिड भनेर सल्फ्युरिक एसिडलाई भनिन्छ। सल्फ्युरिक एसिड इज कल्ड
किङ अफ एसिड। यो अलिकति पावरफुल एसिड हो, यो दुईटाले गर्न नसकेको काम पनि यसले बढी इफेक्ट गर्ने गरेको पाइन्छ। त्यसले गर्दाखेरि सल्फ्रिक एसिड इज कल्ड किङ अफ एसिड। कुरो बुझ्यौँ? यो सल्फ्रिक एसिड, हाइड्रोक्लोरिक एसिड, नाइट्रिक एसिड मोलिकुलर फर्मुला याद गर्ने है, ध्यान दिने। हाइड्रोक्लोरिक एसिड भनियो लेख्दाखेरि HDR हाइड्रोक्लोरिक एसिड पुरै लेख्छौँ, तर मोलिकुलर फर्मुलामा लेख्नु पर्यो भने HCl। HCl लेख्दा सर्ट हुन्छ, लेख्न सजिलो पनि हुन्छ, बुझ्न पनि सजिलो हुन्छ। अब हाइड्रोक्लोरिक एसिड लामो हुन्छ, तिमीहरू लेख्नलाई पनि बुझ्नलाई सिधै हेर्ने बित्तिकै HCl आयो, कुरो क्लियर, द्याट इज हाइड्रोक्लोरिक एसिड। सिमिलरली H2SO4 सल्फ्रिक एसिड, सकिगयो HNO3 नाइट्रिक एसिड। यसरी एसिडको नाम याद गर्ने। अब केही प्रोपर्टिज छन्, फिजिकल प्रोपर्टिज अफ एसिड। एसिड भनेको के हो, कस्तो हुन्छ? जेनरली एसिड्स हेभ सावर टेस्ट, अघि मैले भनिसकेँ। अब इन्डिकेटरको आधारमा एसिड टर्न्स ब्लू लिटमस पेपर टु रेड। यहाँ लिटमस पेपर भन्ने वर्ड आयो, ब्लू लिटमसलाई रेड लिटमसमा कन्भर्ट गर्छ। त्यस्तै गरी एसिड टर्न्स मिथाइल ओरेन्ज टु रेड। सिमिलरली एसिड आर न्युट्रल टु फेनोप्थालिन। नयाँ वर्ड के आयो? लिटमस पेपर आयो, मिथाइल ओरेन्ज आयो, फेनोप्थालिन आयो। यो तीनटा नयाँ वर्ड चाहिँ के हुन् त भन्दा इन्डिकेटर हुन्। यो टपिकमा प्रयोग गरिएको इन्डिकेटर। इन्डिकेटर भनेको के हो? चिनाउनु, छुट्याउनु। इन्डिकेट भनेको कुनै वस्तु यो हो होइन अथवा छुट्याउने कामलाई इन्डिकेटर। जस्तै हामीलाई पनि केही केमिकल्सहरू दिएको हुन्छ, त्यो दिएको केमिकल एसिड हो कि होइन चेक गर्नको लागि युज गर्ने वस्तु भनेको इन्डिकेटर। त्यसकारणले इन्डिकेटरको रूपमा ब्लू लिटमस पेपर हेरिरहेका छौ तिमीहरू, मिथाइल ओरेन्ज हेरिरहेका छौ भने फेनोप्थालिन पनि हेरिरहेका छौ। ओके, जुन यो मैले फिगर देखाएको छु, हेर त पेपर देख्दैछौ तिमीहरू, एउटा रेड लिटमस पेपर छ, अर्को ब्लू लिटमस पेपर छ। लिटमस पेपर जुन अघि मैले देखाएको थिएँ उता लेखेको थिएँ लिटमस पेपर भनेर, यही पेपर हो लिटमस पेपर। यो लिटमस पेपर भनेको चाहिँ हामी ल्याबमा युज गर्छौँ, स्कुलमा तिमीहरूले देख्न सक्छौ यो कुरा। लिटमस पेपर, रेड लिटमस पेपर हुन्छ, ब्लू लिटमस पेपर हुन्छ। र यो लिटमस पेपरलाई एसिडमा डुबाउने हो भने, रेडलाई डुबाउने हो भने रेडै हुन्छ, केही छैन। तर ब्लूलाई एसिडमा लगेर डुबाउने हो भने ब्लू लिटमस पेपर टर्न्स टु रेड। त्यस्तै गरी यो जुन दुईटा तिमीहरू देख्दैछौ यहाँ, हेर त राम्ररी पढ्न सक्छौ, लेभल पढ्न सक्छौ, यसो हेर त लेभल पढ्न सक्छौ। जुन रातो रातो अगाडि देखिरहेका छौ ओरेन्ज कलरको, त्यहाँ हेर त लेभलमा के लेखेको छ, सकिन्छ भने पढ्न। द्याट इज मिथाइल ओरेन्ज, ओरेन्ज कलरको छ हेर। त्यस्तै गरी अर्को छ फेनोप्थालिन, दिज आर द इन्डिकेटर्स। फेनोप्थालिन्स कलरलेस हुन्छ, मिथाइल ओरेन्ज ओरेन्ज कलरको हुन्छ, यो इन्डिकेटर हो। जुन अघि मैले युज गरेको थिएँ यहाँनिर के लेखेको छु भन्दाखेरि एसिड टर्न्स ब्लू लिटमस पेपर टु रेड। एसिडले ब्लू लिटमसलाई रेडमा कन्भर्ट गर्छ। लिटमस पेपर दुईटा कलरको हुन्छ, रेड लिटमस र ब्लू लिटमस। ब्लूलाई रेडमा कन्भर्ट गर्छ भने रेड हाल्यो भने चाहिँ कुनै इफेक्ट गर्दैन। त्यस्तै गरी एसिडले मिथाइल ओरेन्ज, 1 ड्रप मिथाइल ओरेन्जलाई हामीले एसिडमा लगेर हालिदिने हो भने त्यसको कलर रेड हुन्छ, एसिडको कलरै रेड हुन्छ। अब 1 ड्रप मिथाइल ओरेन्ज हाल्ने हो भने। त्यस्तै गरी एसिडमा 1 ड्रप फेनोप्थालिन हालिदिने हो भने चाहिँ फेरि कुनै चेन्ज गर्दैन। तर फेनोप्थालिन बेसको लागि हामीले बेस पढ्न बाँकी नै छ, अरू क्लासमा हामी बेस पढ्छौँ। अहिले एसिडमै कुरा गर्छु म। अब अलिकति केमिकल प्रोपर्टिजको कुरा गर्छु। यो फिजिकल प्रोपर्टिज थियो, केमिकल प्रोपर्टिज अफ एसिड। केमिकल प्रोपर्टिज अफ एसिडमा फर्स्ट छ मेरो एन एसिड रियाक्ट्स विथ मेटल टु फर्म हाइड्रोजन ग्यास। एसिड कुनै पनि मेटलमा एसिड खन्याइदियो भने, मेटल भनेको बुझ्छौ, बुझिन्छ नि, मेटलहरू धातुहरू, फलाम, टिन, चुन, अल्मुनियम, हरेक वस्तुहरू मेटल। मेटलमा अलिकति हामीले एसिड खन्याइदियौँ भने के हुन्छ? रियाक्सन हुन्छ र त्यो रियाक्सनबाट हाइड्रोजन ग्यास निस्किन्छ। एन एसिड रियाक्ट्स विथ मेटल टु फर्म हाइड्रोजन ग्यास। सिमिलरली बेस टपिक पढ्न बाँकी छ तिमीहरूले। एसिड रियाक्ट्स विथ बेस टु फर्म सल्ट एन्ड वाटर। सल्ट र वाटर बनाउँछ एसिडले बेससँग। रियाक्सनहरू अघिल्लो नेक्स्ट क्लासमा रियाक्सन लेखेर म तिमीलाई अझै बुझाउने छु, प्रश्न पार्ने छु भने थर्ड पोइन्टमा छ एसिड गिभ्स हाइड्रोजन आयन व्हेन डिजल्भ इन वाटर। के एसिडको नामहरू छ, म यो चाहिँ देखाउँछु कुन कुनमा के पाइन्छ यो हेरिहालौँ त। नेम अफ एसिड
एन्ड देयर सोर्स साइट्रिक एसिड। लेमनमा, टोमेटोमा, म्याङ्गोमा कुन एसिड पाइन्छ हेरौँ त? लेमन, म्याङ्गो, टोमेटो, यसमा साइट्रिक एसिड पाइन्छ। त्यस्तै गरी फ्रुट्स लाइक भोगटे, ग्रेप्स, यिनीहरूमा टार्टरिक एसिड पाइन्छ। त्यस्तै गरी चरी अमिलो अनि ग्रीन लिफी भेजिटेबल, जुन अघि मैले बेलचन्डा देखाएको थिएँ नि, बेलचन्डाको पत्ता, चरी अमिलो जुन देखाएको थिएँ, तिनीहरूमा अक्जालिक एसिड पाइन्छ भने एस्कर्बिक एसिड अल साइट्रस फ्रुट्स लाइक अमला, लेमन, ओरेन्ज, अमिलो अरू अरू फ्रुट्सहरू जुन अलिक बढी अमिलो हुन्छन्, लेमन भने मैले, अमला भने, ओरेन्ज अलिक बढी अमिलो हुने वस्तुहरूमा चाहिँ एस्कर्बिक एसिड हुन्छ। यसमा भिटामिन सी पाइन्छ। ल्याक्टिक एसिड भने अघि भनिसक्यो, मिल्क एन्ड कर्ड, फर्मिक एसिड, सिस्नोमा फर्मिक एसिड हुन्छ, त्यस्तै गरी कमिलाल चिल्ला पनि फर्मिक एसिड आउँछ। यतिसम्म मैले आजको क्लासमा भने। अब नेक्स्ट क्लासमा यहीँ रहेर म यहाँबाट अगाडि भन्ने छु भने तिमीहरूले आफ्नो किताब हेर्ने, के कति मिलो, के कति छ, कसरी पढ्ने, अगाडि बढ्दै जाऊ। यति भन्दै मैले आजको क्लास यहीँ टुङ्ग्याएँ। हस् त, धन्यवाद।